हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ अलि नौलो देखिएछ होला, किन भन्दा म अहिले घरमा आइसकेको छु र अब होम जिम ब्लग आउँदैछ। किन भन्दा अब म घर आइसकेर अब जिम छोडेर आएपछि चाहिँ घरकै इक्विपमेन्टहरूबाट गर्ने र आज चाहिँ केही नौलो कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। यो तपाईँहरूलाई थाहा छ होला, दराजबाट मगाएको थिएँ मैले। यो चाहिँ हाम्रो बडी बिल्डिङमा धेरै ठुलो हेल्प गर्छ। यसले चाहिँ यसको नाम चाहिँ क्रिएटिन हो। यो क्रिएटिन मोनोहाइड्रेट वेल कोरको हेर्न सक्नुहुन्छ, नजिकै हेर्न सक्नुहुन्छ। यसले चाहिँ मसल रिकभरी फास्ट गर्छ र अनि लिन मसल मास क्रिएट गर्न हेल्प गर्छ। र अब अझै एउटा छ, दुईवटा मगाएको थियौँ। प्याकेजिङ चाहिँ खासै नर्मल प्याकेजिङ, तर चाहिँ सामानहरू चाहिँ केही उस बिग्रेर चाहिँ आएको छैन कि, राम्रो आएको छ। दुइटै फोरेको छैन अहिले। यो एउटा मेरो हो अनि एउटा चाहिँ मेरो होम जिम पार्टनर अमिनको हो। अमिनलाई तपाईँहरूले पहिला देख्न सक्नुहुन्छ सर्ट भिडियोहरूमा, रिलमा। अब चाहिँ अमिन पनि देखिन्छन्, म पनि देखिन्छु। अनि होम जिमको हाम्रो इक्विपमेन्टहरू देखाएर सबैले जिम गर्छौँ। अनि अहिले मेम्बरहरू नि बढ्दैछन् हाम्रो होम जिममा। मेम्बरहरू बढेका छन्। 3-जना अलि मतलब कि हामीले गरेको देखेर इन्सपायर भएको छन् कि। त्यसैले चाहिँ अब बेलुका हाम्रो होम जिमको भिडियोहरू हुन्छ। यही हो क्रिएटिन, देख्न सक्नुहुन्छ। आजदेखि चाहिँ हाम्रो सुरुवात। आज भोलि आइतबार अनबक्सिङ हुन्छ, खाइन्छ हाम्रो आज सुरु। शुक्रबारको दिन थियो। अब भोलि वर्कआउट हुँदैन, अनि आजबाट भन्दा आइतबारबाट ठिक हुन्छ भनेर। अनि के चेन्जेस आउँछ, के बडीमा के चेन्जेस आउँछ, त्यो सब हामीले चाहिँ त्यहाँ युट्युब च्यानलमा हाल्छौँ। र यसको 1 मन्थको हामीले रिभ्यू पनि दिन्छौँ। अहिले अब आइतबारबाट स्टार्ट हुन्छ, हेर्दै जाऊँ कस्तो हुन्छ। यही हो गाइज। ल अब हामीले यस्तो जिमको इक्विपमेन्ट देखाउँछौँ है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ, इक्विपमेन्ट्स भनेको हामीसँग यति नै छ कि यो हामीले के अरे सिमेन्ट बालुवाबाट बनाएको घरमै। अनि यो ठुलो चाहिँ हामीले बेन्च प्रेस गर्ने काम लाग्छ त्यसलाई। अनि यसले थपेर प्लेट टाइपको काम गर्छ, यसले थपेर हान्छौँ। अनि यो एउटा डम्बल छ हल्का ठुलो टाइपको, यो चाहिँ लगभग कति केजीको छ होला? 9 केजी लगभग। यो चाहिँ लगभग 9 केजीको छ। अनि यो चाहिँ लगभग 6 केजीको छ पहिले नापेको यो त। अनि यो चाहिँ 4 केजीको, यो चाहिँ नापेको छैन। लगभग यिनीहरूभन्दा गरुङको छ। अनि यो साइजमा पनि थोरै ठुलो भएर यसको चाहिँ लगभग 9 केजी होला अलमोस्ट, हामीले अनुमान लगाउँदा। के छ त नि हालखबर? ठिक छ। अनि दुईटा क्रिएटिन अब खाएर गर्ने हो होइन? अनि अहिलेसम्म बडीमा जिम गरेको थिएँ, कतिको बदलाव पाइयो त क्रिएटिन नखाँदा? क्रिएटिन नखाँदा बदलाव धेरै भइरहेको छ होइन। 6 महिना हानेको, 6 महिना भयो पुगेछ कि लगभग हो। 6 महिना पुगेछ। अनि लगभग 6 महिना पुग्यो भने चाहिँ त मेरो नि त धेरै भइसकेको छ। त्यसो 9 महिना चाहिँ मैले नै हाने है जिम। पछि चाहिँ 6 महिना पछि अब यो हान्न लागि। अनि यो क्रिएटिन तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, युट्युबमा नि हेर्नु होला। यसको एकदम राम्रो रिभ्यूहरू पनि छ। त्यसैले हामीले यो क्रिएटिन चाहिँ अर्डर गरेर आइसकेछ। अब आइतबारदेखि खाइन्छ। अनि 1 महिना चाहिँ हाम्रो बडी कन्डिसन कस्तो हुन्छ त्यसपछि तपाईँहरूले नि देख्न सक्नुहुन्छ। अहिले बेलुका एकछिनमा चाहिँ हामीले बडी कन्डिसन देखाउँछ अहिलेको चाहिँ। अहिलेको बडी कन्डिसन अहिले चाहिँ जिम स्टार्ट भयो नि। किन भन्दा हेर्नु, घाम यति चर्को छ अहिले। घाम अहिले यस्तो घाममा गऱ्यो भने चाहिँ गाउँघर भनेको यस्तै हो गाइज। मेरो घर यता छ अनि गाउँघर भनेको यस्तै हो। अनि हामी चाहिँ यहीँ गर्छौँ, यही आँगनमा अस्ति नै गरेको। यहाँ अहिले एकछिन चाहिँ आएका छैनन् मान्छेहरू, अब अहिले आउँछन् जिम गर्ने। त्यही त। अनि यस्तो छ, अहिले गर्मीले गर्दा यति बेला गर्न मिल्दैन। बज्न त 5 बजिसक्यो है। 5 हाम्रो चाहिँ 5 बजिसक्यो, भइसक्यो। तर अहिले चाहिँ गर्मी लास्टै छ। त्यसैले एकछिनमा गर्छौँ हामीले जिम। आज त हाम्रो एक्सर्साइज पनि सिद्धिएको अवस्थामा छ खासमा। आज हामीले जे हान्छौँ आफूलाई मन लागेको चाहिँ। आज यस्तो भयो कि हामीले चेस्ट डे अनि ब्याक यस्तो भनेर सबै त्यो पाठ पूजाको लागि 1 घन्टा दिन छुट्टाएर हान्छौँ कि आज शुक्रबार अन्तिम भयो के अरे। अनि त्यही भएर हामीले आज चाहिँ एक्सर्साइज धेरै छैन। अनि हाम्रो घर अगाडि बेलौती भएको हुनाले बेलौती टिप्न नि आउनुभएको छ। चाहिँ हाम्रो छ्यामा हुनुहुन्छ। बेलौती पनि घर अगाडि भएपछि फेरि हात्ती नै पुग्छ। अनि बेलौती टिप्न धेरै सजिलो छ। बेलौती नि चाहिँ सेतो बेलौती हो। अनि यो सेतो गुलियो हुन्छ एकदम। फाइदा नि त कस्तो छ बेलौती। ल आउँछ है छ्यामा हेर्नलाई ब्लग। दुईजनालाई चाहिँ
दुईजनाले चाहिँ ट्याक्क एउटा पाके एउटा ठिक्क ठिक छ मैले खाइसकेको खाऊ मैले खाइसकेको गाइज मैले खाइसकेको कि अघि नै त्यसैले अहिले चाहिँ खाइन अनि अब यो हामी बोलेको देखाउनु भन्दा अहिले सिधै जिम हानेको देखाउँछौँ है त ल सनसेट पनि भइसक्यो अनि यहाँ जिम गर्ने पार्टनरहरू पनि आइसकेको छन् अमिन त पहिल्यैदेखि यहीँ थिएँ अनि अब पर्सन यता हेर नि त हाई भन्दै जिम ब्लगमा मिसन हेलो लाज चाहिँ नमान्दा हुन्छ है लाज मान्नु पर्दैन किन भन्दा अब हामीले एकछिनमा जिम पनि गर्ने हो अब सुरु हुन्छ होला लगभग अब सुरु हुन्छ अनि यो चाहिँ बेन्च हो यसमा हामीले धेरै थरी एक्सर्साइजहरू गर्छौँ चेस्टकोदेखि लिएर ब्याकको अनि अप्पर हान्नलाई फेरि हामीले यही बेन्चलाई यो यसमा अड्डाएर अनि अप्पर हान्न पनि मिल्छ तर आज हाम्रो चेस्ट डे होइन कति वर्ष भयो सोम त ल 15 वर्षको हेर्ने कति उठ्छ एकपल्ट अब हाम्रो जिम क्लबमा चाहिँ यस्तो यस्तो मान्छेहरू नै आउँछन् हेर्नु सक्नुहुन्छ ल यसलाई हामीले के अरे के भन्छ 4-5 महिना हिपोपोटो मास जस्तो बनाएर देखाउँछौँ हामीले 1-2 महिनापछि देख्न सक्नुहुन्छ ल लाज मान्यो गाइस केही भएन अमिन ल ज्यान होलिडे देखाउने कि अहिले पम्प आएपछि थोरै पम्प ल्याएपछि भइहाल्छ नि त ल वार्मअप गरौँ न त ल किन हुँदैन नि ल वार्मअप हाम्रो कसरी हुन्छ अमिन ल देखाऊ है यसो तताउनलाई जम्पिङ ज्याक्स सुरुमा गरिन्छ हामीले पहिला मिनी भ्लगमा नि देखाएको थियौँ यो एक्सर्साइज अब केटाहरूलाई तिर्खा पनि लाग्छ त्यसैले पानी पनि लिएर जानु पर्यो जिममा पानी हल्का हल्का भयो नि खानुपर्छ त्यसैले पानीको बन्दोबस्त आज चाहिँ सपाटा सबै एक्सर्साइज भइएर अनि सपाटा हान्नलाई दुईटा सपाटाको क्लियर पोजिसन देखाइदेऊ है इट्टा बिना नि हान्न सकिन्छ हामीले इट्टा बिना नि हुन्छ तर चाहिँ इट्टा राखेर चाहिँ अझ मजाले पर्छ यसको लागि चाहिँ ल पुसअपको पोजिसन सुरुमा गर्नुपर्छ त्यसपछि डाउन हल्का पुसअप टाइपको अनि कोब्रा पोजमा अनि अप हुने जम्प यो एक्सर्साइज चाहिँ तपाईँहरूको ओभरअल बडीको मसलहरूलाई टार्गेट गर्छ र क्यालोरी पनि डेफिसिट गर्छ यसले ल हाम्रो यहाँ बिगिनर्सहरू छन् बिगिनर्सहरूले नर्मल पुसअप बाडी स्टार्ट गरेछन् What's your name? My name is Sam Pariyar. What's your name? My name is Parsan Sunal. What's your name? My name is Vijay Pariyar. ल What's your name? मेरो नाम निसन आले. ल तपाईहरुले थाहा पाउन सक्नुहुन्छ सबैको नाम थाहा भयो नि यिनीहरू चाहिँ नयाँ हो कि अमिन त पहिले देखिरहेको थिए ल नर्मल पुसअप हान है मैले किन एक्सर्साइज नगरेको भन्नु होला मैले चाहिँ गरिसकेको थिएँ मैले मेरो सब एक्सर्साइज भइसकेको थिएँ मैले गर्छु त्यही पनि एकछिनमा आज त्यही नि यहाँ भ्लग होम जिम आज धेरै पछि गराएको अरे इन्ट्रोडक्सन राम्रो सिक्यौँ भनेको मसँग फेरि उस छैन के स्ट्यान्ड छैन कि त्यो मोबाइल अड्काउने त्यही भएर फेरि गाह्रो हुने कि अलि त्यही भएर एकछिन हातमा लिएर देखाउनलाई है तपाईँहरूले पोजिसन हेर्नु है कस्तो गर्नुपर्छ पहिला हामी यो के अरे खुट्टाले यस्तो सपोर्ट नलिकन हामी पहिला सिधै पुसअपको पोजिसनमा जान्छौँ यसरी पछाडि फाल्यो पुसअपमा गयो अनि कोब्रा स्ट्रेचिङ गऱ्यो अनि यसरी हल्का उफ्रिएर अनि खुट्टाले दुईटै खुट्टाले टेकेर स्ट्यान्ड है यही यो पोजिसन चाहिँ अनि तपाईँले गरिरहँदाखेरि तपाईँको पानी बस्छ यसरी साथमा बहिनी पनि गइकिन भविष्यको जिमर लगायत चलिरहेको छ यहाँ ल यिनी पनि जिममा आसुक छिन् सानैदेखि
हामीसँग चाहिँ हल्का फुल्का एक्सर्साइज हान्छन्। किन हाँसिस यता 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 गरे के यता यही हो क्वेसन चाहिँ। अनि इट्टा राख्नै पर्छ भन्ने जरुरी चाहिँ छैन, किनभने हातले पनि गर्न सक्नुहुन्छ। नर्मल पनि हुनसक्छ। नर्मल चाहिँ यसरी त्यही पोजिसनमा पुसअपकै पोजिसनमा जाने, तर एउटा इट्टाले हल्का यसलाई स्ट्रेच गर्छ हामीले इट्टा राखेको। तपाईँले नराखे पनि गर्न सक्नुहुन्छ। 20-25 मात्र हामी यस दिनमा तपाईँलाई फिल भइहाल्छ कि कति लाग्छ शरीरमा। त्यसरी नै 20-25 रेप हानेर 3-4 सेट हानेपछि तपाईँहरूको बोडीलाई धेरै राम्रो गर्छ। अघि नैदेखि अमिनले हानिरहेको थियो, अहिले लगभगै कति 20-25 त पुग्न लाग्यो होला। पसिना बगिराख। बग्छ नि, अझै 30-35 त पुरानु पऱ्यो नि। यसकै अब 3-4 सेट हान्यो भने नि तपाईँलाई मजाले फिल हुन्छ पम्प। फुल बडी। ल आफ्टर कन्डिसन हेर्नु पसिनाले लगभग अलमोस्ट 55 हाने अमिनले। आफ्टर कन्डिसन चाहिँ यस्तो छ, पसिनाले लुस रूपै। यति गरेपछि क्यालोरी डेफिसिट त मजाले भइहाल्छ। ल के भन्छ, ह्याट्सअप। ल गाइज बिगिनर्स सुरुमा गाह्रै हुन्छ, तर पनि यिनी बिगिनर्स भए पनि यिनले पोजिसन चाहिँ सिकिरहेका छन्। ल ल राम्रो राम्रो ठिक छ। अझै 5 ल ल 1 2 अझै 3 अझै 3 जान्छ है, जान्छ 3 अझै 2 4 बस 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 स्ट्यान्ड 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 अप। ल कस्तो फिल आयो? कतिको फिल आयो ल? कस्तो फिल आयो ल भन भन के त्यहाँ कस्तो फिल आयो भने भयो, मजा लाग्यो शरीरमा लाग्यो थोरै लजान, तर पनि लागेको ल छ। अर्को बिगिनर्स फेरि ल ल ल यो भन्छ, यो भनेको देशी एक्सर्साइज हो, पुरानो देशी अखडादेखि आएको एक्सर्साइज हो। हामीले चाहिँ युट्युबबाट हेरेर अहिले चाहिँ हामीले यो एक्सर्साइज धेरै गर्नु लागेको, जस राम्रै हुँदो रहेछ यसले। फुल बडी एक्सर्साइज। बह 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 अझै 5 टी सर्टको बदनाम, टी सर्टको बदनाम। यहाँ अब लास्ट 3 सेट हुँदैछ। रोटी रोटी हुँदैछ ल ल ल एक्लै एक्सर्साइज गर्ने व्यक्ति पनि छ नि यहाँ फेरि। हाम्रो यहाँ अब होम जिम हामीले यत्रो केटाहरू, यहाँ सब केटाहरू यहाँ गर्न आछन् भने ऊ चाहिँ एक्लै फेरि को अरू कोही नचिनेको मान्छे नि, फेरि अमिनकै भाइ हो फेरि। ल अने 10 1 2 3 4 ल छ है त गाइस। हाम्रो गाउँमा चाहिँ फिटनेसको कमी छैन, घरै पछि डम्बल र जिमको सबै इक्विपमेन्ट्सहरू छ। औ उहाँ टाढाखेरि बगेर बल खेलेर पनि राखेका छन् फेरि यही गाउँको। गाइस सपाटा पछि आफ्टर बडी कन्डिसन। यो चाहिँ बडी कन्डिसन भन्नाले हल्का लुज भएको मसललाई पम्प गराउँछ। अहिले चाहिँ अमिनको मसल पम्प भइसकेको छ, अहिले चाहिँ नर्मल छ, नर्मल ठिक छ। यतिको हाम्रो के भन्छ होमवर्कआउटबाट यतिको बडी चाहिँ धेरै राम्रो। अमिनको पहिला सुरुमा आउँदा यतिको थिएन, थियो कि नै ल भन आफैले। यस्तो थियो यिनको एप्स त यिनले पहिले अब फुटबल खेल्थ्यो नि, अनि त्यति बेला ट्रेन गरेको थियो, एप्स चाहिँ थियो। अनि माथिको चेस्ट अनि यो बाइसेपहरू चाहिँ यहाँ अमिन मसँग जिम गर्न आउन लाँदैछ चाहिँ धेरै इम्प्रुभ भएको छ। त्यस्तै अब यिनीलाई नि अब त्यत्तिकै इन्ट्रेस्ट छ कि अब कतिको चेन्जेस आउँछ। अब डेली आइराख्यो भने चाहिँ चेन्ज हुन्छ कि अब देख्न सक्नुहुन्छ हजुरले नि। अब हेर जिममा गयो भने कति लिन्छ, 1500-2500 त लिइहाल्छ। यहाँ फेरि वर्कआउट हुन्छ। अब यिनीहरूले इन्ट्रेस्ट हुनु पऱ्यो, आफूमा इन्ट्रेस्ट हुनु पऱ्यो र
अनि जस एउटा डिसिप्लिनमा गर्न पर्यो जे पनि हुन्छ राम्रै हुन्छ त्यही हो गाइज अब आजलाई इन्डिङ नै हानिदिनुपर्छ होला एक्सर्साइज पनि सकियो लगभग नै अनि आज हाम्रो वर्कआउट नि थिएन र खासै सबै सकिसकेको थियो र आज यसो भ्लग को इन्ट्रो दिउँ भनेर घर आएर अब पर्सिबाट चेस्ट वर्कआउट सुरु हुन्छ र क्रिएटिन पनि तपाईँहरूलाई क्रिएटिन युज गरेको नि देखाउँछौँ र अनि चेस्टको हरेक एक्सर्साइजहरू तपाईँ जतिजना हुन्छ त्यतिजना सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला त्यही गरिदिनु होला सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला है त गाइज ल बाई बाई भन्नु नि त केटा होला होम जिम जिन्दाबाद जिन्दाबाद